हेलो साथीहरू, वेलकम छ हजुरहरूलाई मेरो मिनी ब्लगमा। आज चाहिँ म के गर्छु हजुरहरूलाई देखाउँछु है त। निचे घर होइन, हेर्नु कस्तो राम्रो देखिहाल्छ कि। यो सबै टनेलहरू हो, यसमा चाहिँ टमाटरहरू के रोपेको छ कि। यो चाहिँ काठमाडौँको भ्यू एकदम राम्रो देखिरहेछ, बादलहरू सेतो सेतो है, घाम लागिरहेछ। अनि यहाँ छ अङ्गुरको बोट। उहाँ चाहिँ एकजना मान्छे घाँस काटिराख्नु भएको छ कि घाममा पनि कति धेरै काम गर्नुहुन्छ। त्यो त दाइ हो कि दिदी हो त्यो त थाहा भएन है, कति धेरै काम गर्नुहुन्छ कि। म चाहिँ कपडा भिजाएको छ, कपडा धुनु छ नानीको, यसै अब कपडा धुन्छु। अनि मैले चाहिँ कपडाहरू धोएर सकिसकेँ। मेरो छोरी चाहिँ सुतिरहेछ। अनि यो चाहिँ हाम्रो कोठा हो है, सानो छ। मैले चाहिँ अहिले नानीलाई नुहाइदिनुको लागि पानी तताएको, घाम लागिरहेछ नि त, नानी नुहाइदिनु पऱ्यो भनेर पानी तताएँ। मेरो छोरी चाहिँ उठेर खेलिरहेछ, एकदम अल्छी लाग्दो भएको छ कि, घाम लागेर काम पनि छैन। अनि छोरीहरू बस्यो, मेरो पुन्डी हेर्नु नहाँसेको कस्तो मजाले हाँस्छ, कति राम्रो देखिन्छ कि। अनि हजुरहरू के गर्दै हुनुहुन्छ भन्नु होला है। मेरो चाहिँ काम छैन, घरमै बस्छु, यसो उसो गऱ्यो सुत्यो बस्यो है। नानीलाई चाहिँ नुहाइदिएर मैले चाहिँ खेलिरहेछ, नुहाइदिइसकेको, नुहाएर तेल सेल लगायो अरे ऊ चाहिँ खेलेर बसिरहेछ। घाम लागेर हेर्नु कस्तो राम्रो देखिरहेछ भित्रदेखि। नानी चाहिँ खेलेर बसिरहेछ, म चाहिँ अल्छी लागेर सुतेर बसिरहेको। ऊ चाहिँ एक्लै खेलेर बसिरहेछ कि। उसको उतापट्टि भान्जी छ, अनि भान्जीसँग खेलेर बसिरहेछ दिदी बहिनी भएर। मान्छे अब भाँडासाँडा मस्काउनु पर्ने हुन्छ, भाँडा हेर्नु कति धेरै छ, त्यसै म भाँडा मस्काउँछु। यस्तो चुट्की बजाउँदाखेरि मैले भिडियोतिर देखाएको थिएँ, त्यस्तो चुट्की बजाउँदाखेरि भाँडा सफा भएको, त्यही भएर मैले नि यस्तो ट्राई गरिदिएको। म चाहिँ भाँडा मस्काउँछु है त। यस्तै मैले चाहिँ भाँडासाँडा मस्काएर भ्याइसकेँ है। हेर्नु न, यो बुढाहरूले मेरो दिमाग खराब गरायो। एकतिर काम सकेन, अर्कोतिर बढाएर फोहोर बनाएर। यो चाहिँ मेरो छोरीको गाडी हो, गाडीमा हिँड्छ कहिलेकाहीँ। म दिदी बहिनी मस्त बस्या फोहोर गरेर दिदी बहिनीले के गर्नु, सफा गर्नुपर्ने हुन्छ। अब बढार गर्छु है, भाँडासाँडा मस्काएर पनि राखिसकेँ। हेर्नु न, मेरो छोरी चाहिँ यसरी हिँड्छ। ऊ चाहिँ अहिले 10 मन्थ कम्प्लिट भएर 11मा हिँडिरहेछ नि त नि, यसरी हिँड्छ चाहिँ। मैले चाहिँ सबै कामहरू भ्याइसकेँ है। यस्तै के कस्तो लाग्छ हजुरहरूले माया गरिदिनु होला। त्यति मजाले त बनाउन आउँदैन है, त्यो पनि माया गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।